जय स्वाभिमान, जय जय स्वाभिमान, जय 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 स्वाभिमान। जय स्वाभिमान। म प्रेम बानिया। दर्शकहरू, नेपाल देशलाई यति बेला सार्कको 18औं शिखर सम्मेलन र त्यसभन्दा बढी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लागेको छ। अनि मोदीलाई पनि सार्क सम्मेलन भन्दा बढी नेपाल लागेको हुनुपर्छ। तर यी दुई सन्दर्भ बीचको स्थिति निरपेक्ष छ र नेपालको सार्वभौमिकता खिरिलो देखिएर मोदी मोटा देखिएका छन् भनी टिप्पणी हुन थालेको छ। नेपालको संसदको राज्य व्यवस्था समितिका सदस्यहरूले केही अघि गरेका टिप्पणी अनुसार मोदीले चुनावको बेलामा जस्तो साइकल बाँड्ने, टोल टोलमा भाषण गर्दै हिँड्ने कार्यक्रमले कूटनीतिक मर्यादा उल्लङ्घन हुनेछ। साथै सार्क राष्ट्रका अरू सरकार प्रमुखहरूले पनि मोदीले जस्तै गरी भाषण गर्ने, साइकल बाँड्ने र नागरिक अभिनन्दन लिने चाहना व्यक्त गरे भने नेपालको सरकारले के गर्छ भनी समितिमा प्रश्न उठेको थियो। साथै यस्ता कुराले कूटनीतिक मर्यादा र अर्को देशको सार्वभौमिकतामा के असर पर्छ भनी नबुझिएका बारे पनि टिप्पणी भएको थियो। संसदीय समितिको बैठकमा सार्क सम्मेलनलाई मोदीमय बनाउन खोजिएका बारे आपत्ति व्यक्त गरिएको थियो। जवाफमा उपप्रधान तथा गृह मन्त्री वामदेव गौतमले मोदीले जनकपुर र लुम्बिनीमा भाषण नगर्ने र साइकल पनि नबाँड्ने बताएका थिए। प्रधानमन्त्री सहितको उपस्थितिमा गृह मन्त्रीले दिएका यो जवाफ असत्य साबित हुने र मोदीले जनकपुरमा भाषण गर्ने तथा अभिनन्दन लिने कार्यक्रम यथावत रहेको बताउँछन् जनकपुरबाट हाम्रा टिभी जर्नलिस्ट राजकमल सिंह। मंसिर 10 र 11 गते काठमाडौँमा हुने दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको 18औं शिखर सम्मेलनमा सहभागी हुन आउने सार्क राष्ट्रका राष्ट्र प्रमुख तथा सरकार प्रमुख मध्ये भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी एक सदस्य राष्ट्रका सदस्य मात्र हुन्। तर नेपालमा मोदीलाई सार्क सम्मेलनकै प्रमुख अतिथि जसरी व्याख्या अपव्याख्या गरिँदैछ। नेपालको छिमेकी राष्ट्र मध्ये एक र 3 देशसँग सीमा जोडिएको भारत र त्यसका प्रधानमन्त्री मोदी नेपालमा यति धेरै चर्चामा किन छन् भन्दा पनि नेपालमा मोदी किन हावी हुन खोजिरहेका छन् भन्ने सवाल महत्त्वपूर्ण भएको छ। अरू सबै देशका राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरू सिधै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट काठमाडौँ आउने तय भएका बेला उनी चाहिँ आफूलाई केही फरक देखाउन खोजिरहेका छन् र भारतको बिहार हुँदै जनकपुर भएर काठमाडौँ आउने कार्यक्रम तय भएको छ। सडक मार्गबाट नेपाल प्रवेश गर्ने मोदीलाई केन्द्रित गरेर जनकपुरमा तय भएको कार्यक्रमका कारण पनि यसपटक मोदी विवादमा छन्। उनलाई जनकपुरमा गर्न लागिएको भनिएको नागरिक अभिनन्दन पनि एक विवादित विषय भएको छ। राष्ट्रले यसअघि संसदमै दिएको स्पेस विपरीत जनकपुरमा मोदीले गर्ने भनिएको सम्बोधन त झनै विवादित विषय बनेको छ। आखिरमा भारतका एक प्रधानमन्त्री नेपालमा किन बढी हावी हुने प्रयत्नमा छन्? दुई देशीय सम्बन्धमा नयाँ आयामको कुरा गर्दै नेपालको सार्वभौम इतिहास अघिल्तिर यो निकै गम्भीर विषय बनेको छ। मोदी भारतको पटनाबाट भिट्टा मोड हुँदै मोटरबाट महोत्तरी स्थित नेपाली सेनाको शेरगढ पर्काउली ब्यारेकमा मंसिर 9 को बिहान पुग्ने कार्यक्रम छ। उनलाई ब्यारेकबाट नेपाली सेनाकै हेलिकप्टरले जनकपुरको 12 बिघा प्राङ्गणमा पुर्याउनेछ। त्यहाँबाट जानकी मन्दिर परिसर करिब 700 मिटर मात्र टाढा रहेकाले त्यहाँसम्म उनलाई पुनः गाडीमै लगिनेछ र जनकपुरमा उनको नागरिक अभिनन्दन गरिनेछ। मोदीले राम जानकी मन्दिरमा विवाह पञ्चमीको अवसरमा पूजा आराधना गर्नेछन्। मन्दिरमा पूजा गरिसकेपछि फर्किने क्रममा मोदीलाई 12 बिघा प्राङ्गणमा अभिनन्दन गर्न लागिएको तयारीमा जुटेको धनुषाका प्रमुख जिल्लाधिकारी कृष्ण प्रसाद ढुङ्गाना बताउँछन्।
संक्षिप्त हुने र नागरिक अभिनन्दन गरेर भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यू आज जनकपुर आउँदै हुनुहुन्छ र उहाँकै समुपस्थितिमा यहाँको नागरिक समाज जसमा राजनीतिक दलहरू स्थानीय पदाधिकारीहरू यस्तै गरेर जनकपुर जानकी मन्दिरका पदाधिकारी मठाधीश मोदीले भारत सरकारको सहयोगमा आएको साइकल बाँड्ने कार्यक्रम समेत राखिएकामा त्यो नगर्ने भनिए पनि यकिन भइसकेको छैन भन्छन् हाम्रा टिभी जर्नलिस्ट। जनकपुरबाटै मोदीले नेपाललाई सहयोग घोषणा गर्ने समेत जनाइएको छ। जनकपुरमा मंसिर 8 देखि रामको जन्ती आउने र वैवाहिक प्रक्रिया अघि बढाउने नियमित कार्यक्रम समेत छ। मोदी त्यही जन्तीमा सामेल हुन सक्ने भएकाले त्यही किसिमले तयारी अगाडि बढाइएको छ। भारतीय जनता पार्टीका एक नेताको नेतृत्वमा यसपटक भारतको अयोध्याबाट ठूलो संख्यामा जन्ती ल्याउन लागिएको छ। सरकारले जनकपुरमा मोदीको स्वागतदेखि अन्य व्यवस्थापनका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्री विमलेन्द्र निधिलाई जिम्मेवारी दिएको छ। कार्यक्रमबारे मन्त्री निधि भन्छन्, मन्दिरमा पूजा गरिसकेपछि सम्भवतः जानकी मन्दिरको प्राङ्गणमा धनसा भवतरी लगायत जिल्लाहरूको मान्य सदस्यहरू, पार्टीका प्रमुखहरू, नागरिक समाजहरूसँग उहाँलाई अभिनन्दन गर्नुहुनेछ। अभिनन्दनपछि उहाँले सम्बोधन गर्नुहुन्छ, त्यसपछि फर्किनुहुनेछ। जनकपुरमा मोदीले साइकल बाँड्ने र भाषण गर्ने विषयको आलोचना संसदको एउटा समितिमा भएको छ। छिमेकी देशका एक प्रधानमन्त्री नेपाल आउँदा उनले आफ्नो देशमा जस्तै सहयोग र भाषण गर्न खोजेका छन्, सम्मान र आफ्नो देशमा जस्तै निर्वाध गतिविधि गर्न खोजेका छन्। यो ठीक होइन। संसदीय समितिको प्रतिक्रिया यस्तो आएको थियो। साथै नेपाल सरकारसँग औपचारिक रूपमा यसबारे कुनै प्रस्ताव नपठाई सिधै दिल्लीले निर्णय लिएका बारे संसदीय समितिमा मोदीको आलोचना समेत भएको थियो, जुन विषय नेपाल र नेपालीका लागि निकै पीडापूर्ण भएको जनकपुरका स्थानीयको भनाइ छ। साइकल बाँड्ने जहाँसम्मको कुरो छ, गरिब तथा जेहेन्दार विद्यार्थीलाई साइकल बाँड्ने कुरो छ, तर हो भने यहाँ अब त्यो लिस्ट कहाँबाट कसले उपलब्ध गराएका छन् हैन, र त्यसको लागि अब नेपाल सरकारसँग उहाँहरूले त्यो किसिमको कार्यक्रम रहेकोमा पूर्व स्वीकृतिहरू लिनुभएको छ कि छैन, कि एकैचोटि आएर यहाँ साइकल बाँड्ने हुन्, त्यो कुरामा अलिकति पूर्व तयारीको अवस्था के छ त्यो मैले वास्तवमा बुझ्न पाएको छैन। जहाँसम्म कोही यदि कसैले केही सहयोग गरिरहेको छ भने त्यो आफ्नो ठाउँमा एउटा राम्रै कुरा हो। त्यस्तै सार्क सम्मेलनमा सहभागी हुने मोदी सम्मेलनपछि लुम्बिनी जानेछन्। र त्यसैका लागि लुम्बिनीमा पनि तयारी तीव्र पारिएको छ। उनी सहित लुम्बिनीमा श्रीलंकाका राष्ट्रपति महेन्द्र राजापाक्सेको समेत उपस्थिति हुनेछ। त्यस्तै भुटानका राजा जिग्मे खेसर नामगेल वाङचुकले पनि लुम्बिनी भ्रमण गर्नेछन्। सार्क सम्मेलनमा सहभागी भएर मंसिर 12 गते मोदी विशेष हेलिकप्टरबाट लुम्बिनीमा अवतरण गर्नेछन्। सुरक्षाको दृष्टिकोणले लुम्बिनीमा 3वटा हेलिप्याड बनाइएको छ र मोदी कुन स्थानको हेलिप्याडमा अवतरण गर्ने हुन् भन्ने अहिले खुलाइएको छैन। हेलिप्याडमा अवतरण गरेपछि मोदीले मायादेवी मन्दिर अवलोकन र पूजा गर्नेछन्। उनी हेलिप्याडबाट बुलेट प्रुफ गाडीमा मायादेवी मन्दिरसम्मै जानेछन् वा शान्ति द्वीपबाट पैदल यात्रा गरी मायादेवी मन्दिरसम्म पुग्ने हुन्, खुलाइएको छैन। मोदी मायादेवी मन्दिर पुगेपछि उनले मन्दिर अवलोकन गरेर त्यहाँ करिब 20 मिनट पूजा आजा गर्नेछन्। त्यसपछि मन्दिर नजिकै रहेको शान्ति उद्यानमा भारतको बोधगयाबाट ल्याइएको बोधि वृक्षारोपण गर्नेछन्। त्यसपछि मोदीले मन्दिरको विशेष पुस्तिकामा लुम्बिनी बारे आफ्नो व्यक्तिगत धारणा लेखी मन्दिरबाट फर्किने कार्यक्रम रहेको लुम्बिनी विकास कोषले जनाएको छ। बिहार परिसरभित्र जो उहाँको चाहिँ त्यो भ्रमण हुने सन्दर्भमा उहाँले त्यो बुद्धको जन्मथलो नजिकैको पुरातात्विक क्षेत्रभन्दा बाहिर त्यहाँको शान्ति उद्यान पिस गार्डनमा चाहिँ पिपलको बोट बुद्ध गयाकै पिपलको बोटको बोधि वृक्षको चाहिँ त्यसको प्रुनिङ अथवा हामी के भन्छौँ नयाँ विधिबाट उत्पादन गरेको बिरुवाको वृक्षारोपण गर्ने कार्यक्रम रहेको छ भने
त्यस पछाडि त्यहाँ चाहिँ नागरिक जुन एउटा चाहिँ समुदायबाट लुम्बिनी क्षेत्रको नागरिक जुन समाजबाट एउटा चाहिँ अभिनन्दन गर्ने र लुम्बिनी विकास कोषको उपाध्यक्षको संयोजकत्वमा त्यो नागरिक अभिनन्दन जुन एउटा समारोह समिति एउटा चाहिँ बन्ने र त्यो समितिले उहाँहरूलाई दुवै सरकार प्रमुखहरूलाई श्रीलङ्काको राष्ट्रपति र भारतका प्रधानमन्त्रीज्यूलाई चाहिँ नागरिक अभिनन्दन गर्ने लुम्बिनीमा र त्यो नागरिक अभिनन्दन समारोहका चाहिँ सदस्यहरूलाई उहाँहरूले छोटो एउटा सन्देशमूलक सम्बोधन गर्ने कुरो अहिलेसम्म तय भएको छ। मोदी मन्दिरबाट फर्केपछि लुम्बिनीमा भारत सरकारको सहयोगमा निर्माण भइरहेको संग्रहालय र लुम्बिनी क्षेत्रमा भारतले निर्माण गरिदिन लागेको अडिटोरियम हलको स्थान अवलोकन गर्ने कार्यक्रम छ। मोदीलाई लुम्बिनीमा पनि नागरिक अभिनन्दन गरिनेछ। विशिष्ट व्यक्तित्वहरूको भ्रमणको मुख्य उद्देश्य नै लुम्बिनीमा आएर तीर्थाटन गर्ने हो, सर्वसाधारण नागरिकसँग भेटघाट गर्ने कार्यक्रम होइन। हामी स्थानीय स्तरमा उहाँहरूलाई स्वागत गर्ने एउटा स्वागत समिति बनाउँछौँ र त्यही समितिमा रहेका सदस्यहरूले स्वागत गर्ने, उहाँहरूको अभिनन्दन गर्ने कार्यक्रम छ। करिब 300 जना विशिष्ट व्यक्तिहरूलाई सहभागी गराउने र त्यहीबाट लुम्बिनीमा एक अडिटोरियम हलको निर्माण र मायादेवी मन्दिरलाई संगीत र उज्यालोले सजाइने घोषणा हुने बताइएको छ। यसमा करिब 1 अर्ब 50 करोड रुपियाँ खर्च लाग्नेछ र त्यो भारत सरकारले बेहोर्ने जनाइएको छ। त्यसबीच मोदीलाई विशेष उपहार दिई नेपालबाट विदाई गर्ने कार्यक्रम रहेको जनाइएको छ। समितिले मोदीलाई बुद्धको मूर्ति, अशोक स्तम्भ र सिद्धार्थ गौतम जन्मिने क्रमका आकृतिलाई विशेष रूपमा तयार पारिएको मूर्ति सहितको ताम्र पत्र प्रदान गरिनेछ। यसरी सार्क सम्मेलनका बीच नेपालमा सबैभन्दा बढी गतिविधि नै मोदीले गर्नेछन् र उनका लागि अलग्गै तथा विशेष तयारीमा नेपाल जुटेको छ। जनकपुरदेखि काठमाडौँ र लुम्बिनीसम्म उनकै भूमिका बढी हुनेछ र एक प्रकारले सार्क सम्मेलनको हिरोका रूपमा मोदीलाई दर्ज गर्ने प्रयत्न भइरहेको छ। मोदीको यस्तो गतिविधिलाई सबै नेपालीले सामान्य र औसत रूपमा लिन सकेका छैनन्, किनकि उनी जुन जुन प्रकारको कार्यक्रममा सहभागी हुँदैछन् त्यसमा उनको निजी धारणा र निजी निर्णयले नै धेरै काम गरेको आरोप उनीमाथि छ। साथै नेपाललाई कुनै अर्को सार्वभौम मुलुक नै होइन जसरी जुन प्रकारको गतिविधि देखाउने कोसिस भइरहेको छ यसबाट धेरै नेपाली सन्तुष्ट छैनन्। देशका धेरै नागरिक सन्तुष्ट छैनन्, सांसदहरू सन्तुष्ट छैनन् र मोदीले निकै सहज रूपमा लिएका देश नेपालको परिस्थिति सन्तुष्ट छैन कि एक छिमेकका प्रधानमन्त्री अर्को छिमेकको टोल टोलमा पुगेर भाषण गर्दै प्रभाव जमाउँदै र अदृश्य दबाव सिर्जना गर्दै हिँड्नुलाई नितान्त स्वाभाविक मान्न सकिएको छैन, किनकि मोदीले नेपाललाई एक अलग देशको रूपमा स्वीकारेर पनि त्यस प्रकारको गतिविधि गरिरहेका छैनन् भन्ने टिप्पणी संसदको समितिमा उठेको थियो। जय स्वाभिमान। दर्शकहरू, आफू बाँचिरहेको देश, कम्तीमा देश त होस् भनेर हामी बोल्दै बोल्दै आइरहेका छौँ, तर सदृश्य अदृश्य हामीमाथि प्रभाव दबाव र लाभको ललिपप देखाउने अभ्यास निरन्तर चलिरहेको छ अनि हाम्रो सरकार पनि यस्तै प्रकारको आत्मरतिमा सलबलाइरहेको अस्थिर आकारमा छ। यसकारण यो देश जस्तो कम छ भन्दा जति नै शिर निहुरिने भए पनि यो यस्तै भइरहेको छ। यसपटक सार्कको 18औं शिखर सम्मेलनका लागि देशले गरिरहेको तयारी बीच मूल तयारी नै भारतीय प्रधानमन्त्रीको आगमनलाई लिएर भइरहेको छ र उनको आगमन बीच मुख्य एजेन्डा भन्दा सहायक एजेन्डा नै बलियो रूपमा हामी माथिको प्रभाव र दबावका लागि लक्षित भएको देखिन्छ भनी टिप्पणी सुरु भएको छ। जुन विषयको बाँकी प्रसङ्ग अबको क्रममा, यसका लागि सिद्धार्थनगरबाट टिभी जर्नलिस्ट मनोरञ्जन शर्मा भन्छन् नेपालको सार्वभौमिकतामा असर पर्नुहुन्न। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सार्क सम्मेलनका क्रममा जे जस्तो गतिविधि गर्दैछन्
त्यसले एक सार्वभौम राष्ट्र नेपालको मर्यादामाथि हमला गरेको हुनेछ भनी टिप्पणी सुरु भएको छ। नेपालको सरकारले पनि उनका लागि जे चाहियो त्यही र त्यस्तै तयारी गर्ने जस्तो निरीहता देखाइरहेकामा केही कूटनीतिज्ञको टिप्पणी सकारात्मक छैन। मोदीले जनकपुरमा साइकल बाँड्नेदेखि मन्दिरलाई सहयोग गर्ने समेत कार्यक्रम रहेकामा त्यसमा ठेस पुगे पनि उनले के गर्नेछन् भनी सरकारका उच्च अधिकारीहरू नै अनभिज्ञ छन्। उनले नेपाल एक सार्वभौम देश हो र यहाँ आउँदा न्यूनतम कूटनीतिक मर्यादा कायम गर्नुपर्छ भन्ने बिर्सिएका बारे संसदीय समितिमा टिप्पणी भएको थियो र यो भ्रमणका क्रममा मर्यादा उल्लङ्घन गर्ने नियत नै देखिएको कतिपयको धारणा छ। मोदीले भारतकै कुनै स्थानमा गए जस्तो व्यवहार गरेर नेपालका विभिन्न ठाउँको भ्रमण गर्ने र सहयोगको घोषणा गर्ने कार्यक्रम तय हुनु एक सार्वभौम देशको कूटनीतिक मर्यादा विपरीत हो भन्छन् विज्ञहरू। मोदीको भ्रमण तालिकामा जे छ त्यसले कूटनीतिक मर्यादा नाघेको भन्दै संसदको राज्य व्यवस्था समितिमा सरकारको आलोचना पनि भएको थियो। सभासदहरूले सार्क राष्ट्रका अन्य प्रमुखहरू भन्दा पनि मोदीको कार्यक्रम प्रति आपत्ति जनाउँदै प्रधानमन्त्री र उनीहरूले मोदीको भ्रमण कूटनीतिक मर्यादा विपरीत नरहेको बताएर जनतालाई आश्वस्त पार्न खोजेका छन्। तर यो निश्चित प्राय देखिएको छ कि यसपटक मोदीले नेपाल भूमिको जनकपुर र लुम्बिनीमा भाषण गर्नेछन्, नागरिक अभिनन्दन थाप्नेछन्। यसका साथै उनी मुक्तिनाथ पनि जानेछन्। यसको अर्थ उनको भ्रमण नाजायज होइन। भ्रमणका क्रममा उनले गर्ने भनिएको गतिविधिलाई संसदीय समितिले प्रश्न उठाएको हो। यसबाट गृहमन्त्री र प्रधानमन्त्रीले राज्य व्यवस्था समितिलाई नै ढाँटेर जवाफ दिएको भन्ने आरोप पनि लागेको छ। तर ढाँटेको प्रमाणित नहोस् भन्ने जनताको चाहना छ। यी सबै घटनाक्रमको तथ्य के हो भने मोदीले नेपाल सम्बन्धलाई जति फराकिलो बनाउन खोजेका छन् यसै आयतनले नेपालको सार्वभौम पहिचानमा चोट पुग्न सक्ने खतरा पनि छ। यसअघि नेपाल भ्रमणका क्रममा संसदलाई सम्बोधन गर्दा प्रत्येक वाक्य पछि ताली बजाएका नेपालका सभासदहरूले यसपटक उनको भ्रमण तालिकालाई लिएर आलोचना गरेका भए पनि मोदी जबरजस्त एक सार्वभौम देशमा कूटनीतिक मर्यादा तोड्ने कार्यतालिकामै छन् भनी संसदको समितिमा बहस भएको थियो र यसपटक मोदीको गतिविधिले नेपाल र नेपालीको छातीमा एक गम्भीर चस्का दिने खतरा बढेको धेरैको बुझाइ छ। जय स्वाभिमान। यी सबै सन्दर्भको आशयमा भारतीय प्रधानमन्त्री मोदीले नेपालको जनकपुर, लुम्बिनी वा मुक्तिनाथ दर्शन गर्नु वा घुम्नुलाई नाजायज त पटक्कै भनिरहेका छैनौँ हामी। नेपालका प्रधानमन्त्रीको शब्द सापटी लिएर भन्ने हो भने त स्वाभाविक रूपमा विशिष्ट पाहुनाले नेपालका विभिन्न ठाउँमा जान चाहँदा सरकारले व्यवस्थापन गर्नै पर्छ र विशिष्टको भ्रमणबाट नेपालका तत्स्थानको महत्व र गरिमा अझ बलियो भएर स्थापित हुन्छ। यो तथ्य सत्य नै हो। तर विषय यति हो कि कुनै अर्को देशको भूमिमा जाँदा अपनाउनु पर्ने त्यस देश र आफ्नो देशको पनि नीति हुन्छ, अन्तर्राष्ट्रिय मर्यादा हुन्छ। त्यसलाई बिर्सिएर कुनै पनि प्रकारको गतिविधि भयो भने अर्को देशको मर्यादा र स्वाभिमानमा चोट पुग्न सक्छ। यस्तो नहोस्, यति हो भनिएको। जय स्वाभिमान। जय जय स्वाभिमान।